Hello everyone. आज हामी डिस्कस गर्नेछु भेरी इम्पोर्टेन्ट टपिक छ जुन चाहिँ कार इन्सुरेन्स. सो लेट्स स्टार्ट वाट कार इन्सुरेन्स इज. कार इन्सुरेन्स एउटा एग्रिमेन्ट हो जुन एग्रिमेन्ट एउटा इन्सुरेन्स कम्पनी र कार अनरको बिचमा हुन्छ जुन हामी सर्टेन एमाउन्ट प्रिमियम पे गरेर प्रिमियम किन्छौँ. जुन प्रिमियम पे गरेको पैसाले उनीहरूले एउटा फाइनेन्सियल सपोर्ट दिन्छ जुन चाहिँ हाम्रो कार लसेस अथवा ड्यामेज भएको बारेमा, जस्तै एक्सिडेन्ट भयो, थिफ भयो, फायर भयो अथवा नेचुरल क्यालेमिटिजको बारेमा. सो बेसिकली हामीले दुई प्रकारको इन्सुरेन्स भेट्छौँ हामी मोटर इन्सुरेन्सको कुरा गर्दा. सो एउटा भयो फर्स्ट थर्ड पार्टी इन्सुरेन्स, जुन चाहिँ थर्ड पार्टी इन्सुरेन्स मेनली लाइबल फर थर्ड पार्टीलाई मात्रै लाइबल हुन्छ, जुन चाहिँ यसको लाइबिलिटिज खालि थर्ड पार्टीले पाउँछ. कुनै प्रकारको आफ्नो पर्सनल ड्यामेज अथवा कुनै प्रकारको अनर ड्यामेजमा आफ्नो गाडीको ड्यामेजको कुनै प्रकारले यसमा दिँदैन, किनभने यसको प्रिमियम पनि लो हुन्छ र यो इन्डियामा एकदमै म्यान्डेटरी छ. सो नेक्स्टमा हुन्छ हाम्रो कम्प्रिहेन्सिभ इन्सुरेन्स. कम्प्रिहेन्सिभ इन्सुरेन्समा यो थर्ड पार्टी इन्सुरेन्स इज इन्क्लुडेड हुन्छ भने कम्प्रिहेन्सिभ इन्सुरेन्समा पनि सर्टेन ड्यामेजहरू मिनिमम रिक्वायरमेन्ट कभरेज हुन्छ भने इज मेनली डिपेन्ड अन द एज अफ द भेहिकल्स. जुन चाहिँ डिप्रिसिएसन चार्ज गर्छ जब हामी गाडी रिपेयरको लागि धेरै मेटेरियल्स अथवा पार्ट्सहरू युज हुन्छ, यो मेटेरियल्समा हाम्रो गाडीको एज अनुसारमा यसको डिप्रिसिएसन चार्ज गर्छ र यो प्रिमियम यसको एज कम्पेयर टु ज्यादा हुन्छ जुन चाहिँ हामीले थर्ड पार्टीमा लिन्छौँ. र यसमा हामी ज्यादातर 4 वर्षदेखि लिएर 5 वर्षसम्मको गाडीहरूमा ज्यादातर लिएको देख्छौँ भने एज अ मार्केटमा यो हामीले यसको जुन एड अन पोलिसी पनि लिन सक्छौँ, जुन चाहिँ हामीले इन्जिन कभरदेखि लिएर यसको रोड साइड एसिस्टेन्ट पनि हामीले लिन सक्छौँ. र अहिले लेटेस्ट चलिरहेको कमनली युज गरेको जिरो डेप्ट अथवा बम्पर टु बम्पर इन्सुरेन्स हो, जुन बम्पर टु बम्पर इन्सुरेन्स मेनली हामी नयाँ गाडीमा युज गरिन्छ. हरेक अथराइज डिलर्सले पनि यसलाई बेच्छ, प्लस यसलाई प्राइभेटली होस् अथवा गभर्मेन्टली यसलाई एभाइलेबल गराउँछ. र यो एउटा इन्सुरेन्स जुन चाहिँ हामीले ओभरअल प्रोटेक्सन्स गरेको हुन्छ एउटा ड्यामेजेसमा इन द बोथ पार्टिज इन्भल्भिङ एक्सिडेन्ट. सो यो गाडीमा हामी ज्यादातर यसको 5 वर्षसम्ममा जिरो डेप्ट इन्सुरेन्स लिन सक्छौँ भने यसको जुन चाहिँ प्रिमियम छ यसको 1 वर्षको हुन्छ, जुन एफजिएफमा हामी प्रिमियममा एड अन पोलिसी गरेर यसको म्याटर गरिन्छ जुन चाहिँ प्रिमियमको एमाउन्ट. र प्लस यसमा 18% जिएसटी अलग्गै रहन्छ. यो एउटा इम्पोर्टेन्ट पार्ट छ र यसमा वर्षमा हामी 2 पल्टसम्म पाउँछौँ यसको जुन क्लेम. जब हामी कुनै वर्षमा एकैपल्ट पनि क्लेम गरेनौँ अथवा जुन चाहिँ यसको टेन्युर भ्यालिडिटी पुगिन्छ गरेनौँ भने त्यहाँ एउटा हामीले अप्सन पाउँछौँ एनबिसी भन्छ, नो क्लेम बोनस. यसमा 13% पछिको नेक्स्ट प्रिमियममा हामीलाई एउटा डिस्काउन्ट गरेर दिन्छ. र यो थियो टपिकमा चर्चा. सो नेक्स्ट भिडियो आउँदैछ सेकेन्ड पार्ट. थ्याङ्क यू सो मच.